This is Galaxy News Hour Live. संविधानमा सबै कुरा नअटाउला अटाउने व्यवस्था र परिपाटी भने जनताको रुजाइमा बन्छन्। गणतन्त्र र धर्मनिरपेक्ष 2062-63 को जनआन्दोलनको म्यान्डेट थियो र 2072 को संविधानमा जनताका यी दुई माग लिपिबद्ध भए। वर्षौँदेखिको नेपाली जनताको सपना सजाइएपछि यो देशको संविधान धेरै नेपालीका लागि सिरानी नै बन्यो। तर संविधानमा प्रत्याभूत यी दुई मुद्दामाथि अहिले बहस सुरु भएको छ। केही दिनदेखि काठमाडौँ र झापाका सडकमा लागेको नाराले सबैको ध्यान खिचेको छ। लागेका नाराहरू 15 वर्ष अघिको आन्दोलनमा लागेको नाराको ठिक विपरीत रहेका छन्। के सडकका माग सम्भव छन्? यस विषयतर्फ पनि बहस चुलिएको छ। नेकपा एमाले प्रतिरोधमा सडकमा उत्रियो तर सत्तारूढ दलहरू मौन बस्न उचित ठाने। नेपाली काङ्ग्रेसको तर्फबाट महामन्त्री गगन थापाले केही दिन अघि धारणा सार्वजनिक गर्दा सभापति शेरबहादुर देउवाले आज मुख खोलेका छन्। गणतन्त्रको सवालमा काङ्ग्रेसभित्र एकमत छ। यस अर्थमा काङ्ग्रेस गणतन्त्रको विकल्प खोज्ने अवस्थामा छैन। तर धर्मनिरपेक्षताको विषयमा को बहसलाई भने काङ्ग्रेसले स्वीकार्ने सम्भावना देखाएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा नै हिन्दू राष्ट्रका पक्षधरमा पदाधिकारीहरूको संख्या बाक्लो नै छ। त्यसमाथि सभापति शेरबहादुर देउवाले धर्मनिरपेक्षताको बहसका लागि बाटो खुला राखेको बताएपछि काङ्ग्रेस हिन्दू धर्ममा लचिलो बनेको अनुमान गर्न गाह्रो पर्दैन। कङ्ग्रेसले स्वीकार्ने बताएको यो बहस सत्ता नेतृत्व गरिरहेको माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमालेभित्र पहिले नै भित्रिसकेको छ। एक समयको यो हिन्दू मुलुकलाई धर्मनिरपेक्षता बनाइदा चित्त दुखाउनेहरूको संख्या ठुलै होला, तर नेपाली जनताले स्वीकारेकै थिए। कुनै गुनासो र चित्त दुखाइ बेगर त्यतिखेरको परिवर्तनलाई स्वीकारेका नेपाली जनतामा यति छिट्टै वितृष्णा पैदा हुनुको कारण के होला? यसतर्फ भने दलहरू गम्भीर बनेका छैनन्। गम्भीर नबन्दा नै जनआन्दोलनको उपलब्धिमाथि खतरा पनि उनीहरूले देखेकै हुन्। त्यसमाथि भारतले आफ्नो नाम इन्डिया हटाएर भारत मात्र राख्ने प्रयास मात्र अघि सारेको छैन। समग्र भारतलाई हिन्दू राज्यमा परिणत गर्ने गरी तयारी भइरहेको बेला उसले नेपालमाथि दबाव बढाउने सम्भावना उत्तिकै छ। नेपालका नेताहरू आफ्नो रोजाइसँगै उताको रोजाइको सम्मान गर्न उत्तिकै माहिर छन् भन्ने जनताले बुझेकै छन्। संविधान अपरिवर्तनीय हुँदैन। समयको सम्बोधन गर्न सक्नु र समयानुकूल परिमार्जन गर्नु संविधानको गुण नै हुन्। आवश्यकता अनुसार नेपालको संविधान पनि संशोधन भएका छन्। तर संशोधनलाई हल्का बनाउन थालिए उठेका सबै मागको सम्बोधन गर्नुपर्ने सम्भावना पनि उत्तिकै हुन्छ। यसैले पनि आम नेपाली जनताको अभिमतको सम्मान गर्न यस्ता मुद्दाको सम्बोधन दलहरू, नेताहरू र छिमेकीको चाहना भन्दा पनि जनताको अभिमतलाई कदर गर्नु सही विकल्प हुन सक्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। गणतन्त्रमाथिको बहसलाई अस्वीकार गरेको काङ्ग्रेस हिन्दू धर्मको पक्षमा भने लचिलो बन्दै धर्मनिरपेक्षतामाथिको बहसमा छलफल गर्न पार्टी तयार रहेको सभापति देउवाको भनाई। हमासले बन्धक बनाएको भनेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल जारी। विपिन आउने आशमा बसेका परिवारजन भने फोन हेरेर दिन बिताउँदै। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सृजना गर्ने प्रयास सफल नहुने प्रधानमन्त्री दाहालको दावी। इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने हुनाले पछाडि फर्कनै नसक्ने जिकिर। इजरायल र प्यालेस्टाइन बीचको अस्थायी युद्ध विरामको समयावधि थप गर्ने तयारी। पश्चिमा मुलुकको मध्यस्थतामा 3 दिन युद्ध विराम लम्बिने सम्भावना, थप बन्धक रिहा हुने। र नेपाल सुपर लिगमा स्पोर्टिङ इलाम द मेसी फुटबल क्लबको पहिलो जित। रोमाञ्चक खेलमा झापा 1-0 गोलले पराजित।
पछिल्लो केही दिन यता राजतन्त्र र हिन्दू राज्यको नारासहित देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। देशमा गणतन्त्र स्थापनाको लागि नेतृत्वदायी भूमिका खेलेको र अहिलेको संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले यो विषयमा केही नबोलेको आरोप लागिरहेको छ। गणतन्त्रको विकल्पमा कुनै छलफल नै गर्न नसक्ने विषयमा प्रष्ट देखिएको काङ्ग्रेस हिन्दू धर्मको विषयमा भने लचक मात्र नभई धर्मनिरपेक्षताको विकल्पमा समेत छलफल गर्न तयार रहेको देखिन्छ। देशका विभिन्न स्थानमा राजावादी र हिन्दूवादीहरूले आन्दोलन जारी राख्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सोमबार नेपाली कङ्ग्रेसको जिल्ला सम्मेलन उद्घाटन गर्न नवलपुर पुगेका थिए। पूर्व राजाको गतिविधि बढिरहेको र हिन्दूवादीले समेत सडक आन्दोलन गरिरहँदा सक्रिय राजतन्त्रमा राजाबाट सबैभन्दा बढी धोका पाएका सभापति शेरबहादुर देउवाले राजतन्त्र पुनर्स्थापना हुनै नसक्ने भन्दै गणतन्त्रको विकल्प नरहेको दावी गरे। सुरुवात किन बोल्दैन भन्दैछ भनिरहेको छु यहाँ। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई मैले त्यो उठे हुनाले पुरो राजा फर्के राजाको रूपमा फर्किने कुरा चाहिँ छैन हेर्नुहोस्। अब यो फर्केर भन्ने कुरा छैन। त्यस कारण चाहिँ अहिले उहाँहरू चाहिँ हाम्रो संविधान सभाले नै राजालाई हटाउन निर्णय गरेपछि राजाले आफै स्वयं भोजन गरेको। त्यस कारण चाहिँ अब मलाई हिन्दू राज्यको विषयमा विगतमा पनि खासै प्रतिक्रिया नदिने सभापति देउवाले सडकमा हिन्दू राज्यको नारा लागिरहँदा धर्म निरपेक्षताको विषयमा भने छलफल गर्न सकिने प्रतिक्रिया दिए। सभापति देउवा मात्र नभई पछिल्लो समय काङ्ग्रेसभित्र हिन्दू राज्यका पक्षमा बलियो मत बन्दै गएको छ। गत शनिबार गुल्मी जिल्ला सम्मेलनको उद्घाटन गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले पनि हिन्दू राज्यको पक्षमा अभिव्यक्ति दिएका थिए। उनले हिन्दू धर्मको संरक्षण गर्न काङ्ग्रेस आफै सक्षम रहेको भन्दै यसको संरक्षणको लागि अरू कसैको भर पर्नुपर्ने अवस्था नभएको दावी गरेका थिए। म पशुपत क्षेत्रको आँगनमा मेरो घर छ। बिहान आमाले टिका नलगाइकन म घरबाट निस्कन्न। यहाँ हामी सबै भएका मञ्चमा भएका हामीहरू सबै यहाँ सनातन धर्म मान्ने मानिसहरू छौँ। ओमकार परिवारभित्रका कि हिन्दू धर्म मान्ने मान्छे छौँ कि बौद्ध धर्म मान्ने मान्छे छौँ। यो पशुपतिको भूमि हो, बौद्धको भूमि हो, यो ऋषिमुनिको ठाउँ हो। अनि यहाँ तपाईँलाई तपाईँहरूको रेसुङ्गाको देवी मन्दिर भनेकै 14 शताब्दीमा यहाँ शाहवंशको राजा आउनुभन्दा 300-400 वर्ष अगाडि त तपाईँका पिता पुर्खाले मन्दिर बनाइसके बाबा। अनि यहाँ हाम्रो तपाईँ हाम्रो सनातन धर्म जोगाउनको लागि कोही चाहिन्छ? अनि कुनै एउटा धर्मको ठेकेदारले आएर हामीले यो भएन भनेदेखि हाम्रो धर्म जान्छ भनेर भन्दै गर्दा काङ्ग्रेस अल्मलिन्छ। काङ्ग्रेसभित्र 2072 सालमा संविधान जारी भएदेखि नै देश हिन्दू राज्य हुनुपर्छ भन्दै पार्टीका विभिन्न फोरमहरूमा आवाज उठ्दै आएको छ, जसमा अहिले संस्थापन इतर पक्षको नेतृत्व गर्दै आएका शेखर कोइराला पनि पार्टीमा हिन्दू राज्यको पक्षमा रहेका नेता हुन्। पछिल्लो समय हिन्दू धर्मको विषयमा प्रष्ट भएर जानुपर्ने आवाज काङ्ग्रेसभित्र उठ्दै आएको छ। आगामी पुस 16 गतेदेखि बस्ने भनिएको महासमिति बैठकमा समेत हिन्दू धर्मको एजेन्डा पेश गर्न केन्द्रीय सदस्यले दबाफ दिँदै आएका छन्। सभापति देउवादेखि महामन्त्रीसम्मका पछिल्ला अभिव्यक्तिले काङ्ग्रेसमा हिन्दू राज्यको मत बलियो बन्दै गएको अनुमान भने गर्न सकिन्छ। अङ्गराज न्यौपाने, ग्यालेक्सी पोके, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सृजना गर्ने प्रयास सफल हुन नसक्ने दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित 6 सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने हुनाले पछाडि फर्कनै नसक्ने बताए। उनले यो परिवर्तनको वाहक राजनीतिक दल, शक्ति र व्यक्ति रहुन्जेल अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने ठोकुवा गरे। अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका बाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू त
तपाईहरु सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरु रहन्छौं इतिहासपछि फर्किँदैन अगाडि नै बढ्छ त्यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अब केही न्यूज संक्षेपमा। कोशी प्रदेश सभा बैठक में विनियोजन अध्यादेश प्रतिस्थापन कर बनेको विधेयक माथि को सैद्धांतिक छलफल शुरू भएको छ। केदार कार्की नेतृत्व को कोशी सरकार ने गत शनिवार विनियोजन अध्यादेश प्रतिस्थापन कर बने को आर्थिक वर्ष 2080-81 को सेवा र कार्य को लागि प्रदेश संचित कोषबाट केही रकम विनियोजन र खर्च करने संबंध में बने विधेयक पेश गरेको थियो। एकमत कुमार कार्की नेतृत्व को अखिलो सरकार ने गत भदौ 23 गते अध्यादेश मार्फत बजेट ल्याएको थियो। हिजो को प्रदेश सभा बैठक ने आर्थिक अध्यादेश प्रतिस्थापन कर बने कोशी प्रदेश सरकार को अर्थ संबंधी प्रस्ताव कार्यान्वयन कर बने विधेयक 2080 पारित गरे हो। मुख्यमंत्री केदार कार्कीले 36,74,35,00,000 को बजेट अनुमान गर्दै बजेट प्रतिस्थापन विधेयक संसदमा टेबल गरेका थिए। अघिल्लो सरकारले ल्याएको अध्यादेश भन्दा 50 करोड रुपैयाँ थप गरेर नयाँ विधेयक तयार गरिएको हो। चिसोका कारण जाजरकोटमा एक सुत्केरीको मृत्यु भएको छ। भूकम्पले घरमा क्षति पुर्याएपछि त्रिपालमुनि बस्दै आएकी जाजरकोट नलगाट नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चदराको चिसोबाट मृत्यु भएको हो। एक महिनाकी सुत्केरी उनकी छोरी छन्। नलगाड 8 का वडाध्यक्ष तेज बहादुर सिंहले घर बाहिर त्रिपालमुनि बस्दै आएकी चदराको चिसोबाट गइराते मृत्यु भएको खबर आएको बताएका हुन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको थियो भने 346 जना घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको जनाइएको छ। भूकम्प गएको 24 दिन हुँदा समेत अधिकांश पीडितले राहत पाउन सकेका छैनन्। केन्द्रसहित कडाले प्रदेश सरकारले एकद्वार प्रणाली मार्फत हरेक पीडितलाई राहत उपलब्ध गराउने बताए पनि प्रभावकारी हुन सकिरहेको छैन। चिसो बढ्दै गएपछि त्रिपालमुनि बसेकाहरूको बिचल्ली भएको छ। बालबालिका वृद्धवृद्धा सुत्केरी र गर्भवती तथा दीर्घ रोगीहरूमा विभिन्न प्रकारका समस्या सुरु भएका छन्। अधिकांश बालबालिकामा निमोनियाको समस्या देखिएको बताइएको छ। दुर्गा प्रसाईको नेतृत्वमा केही दिनदेखि काठमाडौँमा जारी राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानको नाममा आज पनि विरोध प्रदर्शन भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वको अभियानले सोमबार पनि विरोध प्रदर्शन गरेको हो। काठमाडौँस्थित गौशालामा भएको प्रदर्शनमा केही धर्मगुरुको समेत सहभागिता रहेको थियो। यसअघि पनि व्यवसायी प्रसाईले ललितपुरस्थित बल्कु र काठमाडौँको सिफल चौरमा विरोध प्रदर्शन गरेका थिए। मङ्सिर 7 गतेदेखि प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। गौशालाको मूल सडक कब्जा गर्दै आन्दोलन सुरु गरेपछि केही समय प्रहरी र प्रसाई समर्थक बीच झडप समेत भएको थियो। प्रदर्शनका क्रममा उश्रृङ्खल गतिविधि देखाएको भन्दै केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। राष्ट्रिय शक्ति नेपालले राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्यको माग गर्दै मधेसको राजधानी जनकपुरधाममा आज प्रदर्शन गरेको छ। राष्ट्रिय शक्ति नेपालले हिन्दू राज्यको पक्षमा र संघीयताको विरोधमा नारा लगाउँदै नगर परिक्रमा गरेका थिए। जनकपुरधामको ऐतिहासिक रङ्गभूमि मैदान बार बवही घाटबाट ब्यानरसहित नेपाली राष्ट्रिय झण्डा र धार्मिक झण्डा बोकेर निस्केको र्याली जानकी मन्दिर शिवचोक भानुचोक हुँदै जनकचोकमा कोर्ट सभामा परिणत भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह जानकी मन्दिर दर्शनका लागि बेला बेलामा जनकपुर गइरहने हुनाले यो र्यालीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बाकी प्रसंग प्रेजिना देवकोटाबाट। इजरायल र हमास बीच पहिलो चरणको युद्धविरामको समयावधि सकिने लाग्दा दुई पक्षबीच भएको समझदारीका आधारमा हमासले विभिन्न चरणमा 41 बन्दक रिहा गरिसकेको छ। तेस्रो चरणमा थप 17 बन्दक रिहा हुँदा अक्टोबर 7 यता बेपत्ता नेपाली नागरिक विपिन जोशीको अवस्था भने अझै थाहा हुन सकेको छैन। सरकारले विपिनको रिहाईका लागि पहल जारी रहेको र अब रिहा हुने बताइरहँदा पनि विपिन रिहा नहुनुमा कतिपयले बन्दक रिहामा मध्यस्थता गरिरहेको कतार सरकारसँगको कूटनीतिक पहलमा प्रश्न गरेका छन्। कतार मार्फत भइरहेको प्रयाससँगै सरकारले इजिप्टसँग पनि विपिनको रिहाईका लागि आग्रह गरेको छ। घर फर्कने आशामा परिवारले बाटो कुरिरहँदा इजरायल स्थित नेपाली अधिकारीहरू भने अझै पनि विपिनको अवस्था थाहा पाउन नै दौडधुप गर्नुपर्ने अवस्थामा छन्। यसले देशले यत्तिका अवधि गरेको भनिएको कूटनीतिक पहलमा त प्रश्न उठेको छ नै,
आफ्ना छोरा घर फर्कने आशमा कुरिरहेका परिवारको छटपटी झनै बढाएको छ। इजरायल र हमास बीचको पहिलो चरणको युद्धविराम अवधि सकिने लाग्दा दुई पक्ष बीचको समझदारीका आधारमा 41 बन्दक रिहा भइसकेका छन्। इजिप्टको मध्यस्थतामा अरू 18 बेग्लै रिहा भएका छन्। आइतबार थप रिहा भएका 17 जनामा इजरायली, अमेरिकी तथा थाई नागरिक छन्। तर रिहा हुनेको सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम छैन। नेपाल सरकारले विपिनको रिहाईका लागि हरसम्भव कूटनीतिक पहल गरेको बताउँदै आएको छ। नेपाल भ्रमणमा आएका बेला राष्ट्रसङ्घ महासचिवसँग गरेको आग्रहको प्रतिफल स्वरूप उनले दाहालकी सामुन्ने विपिनको रिहाईका लागि अपिल गरेका थिए। नेपाल भ्रमणमा आएका कतारका राज्यमन्त्रीसँग परराष्ट्र मन्त्री एनपी साउदले विपिनको रिहाईमा सघाउन अनुरोध गरेका थिए। तर उनको रिहाईको पर्खाइमा रहेका परिवार भने आफ्ना सदस्यबारे अझैसम्म पनि कुनै खबर नआउँदा अन्योल र पीडामा रुमलिरहेका छन्। विपिन रिहा भएको खबरको पर्खाइमा जतिखेरै उनीहरू फोन हेरेर बसिरहेका छन्। परराष्ट्र मन्त्रीदेखि उच्च अधिकारीको ढोका ढकढकाइरहेका उनीहरू छोराको घर फिर्ती अथवा कम्तीमा पनि सासको आश गरिरहेका छन्। खोजीको पहल जारी छ भन्नुभयो उहाँले। त्यसपछि गएर फेरि हामीले दोस्रो पटक महेन्द्रनगरमै भेट्यौँ परराष्ट्र मन्त्रीलाई यहाँ आउनुभएको बेला। के आश्वासन दिनुभयो? आश्वासन खोजी गरिरहेका छौँ भन्दै हुन्थ्यो। अब सरकारसँग हामी यही अनुरोध गर्छौँ कि चाँडोभन्दा चाँडो यही पहिलो चरणमा निकाल त्यहाँबाट रिहा गरिदिनु पऱ्यो, किनकि अब यो त सर्ट टाइमको लागि युद्धविराम भएको हो। भोलि हुनसक्छ युद्धविराम नगरे युद्ध पनि हुनसक्छ। युद्ध भयो भने त फेरि हामीलाई झनै गाह्रो हुने हो। चाँडोभन्दा चाँडो अब आजको अन्तिम दिन हो युद्धविरामको, हामी दिनभरि देखिया छ। अब इजरायली सम्झौता अनुसार त्यहाँ इजरायलका महिला र पुरुषलाई मात्र भन्ने थियो। पछि समाचार सुन्दाखेरि बाहिरका नागरिकहरूलाई पनि छोडेको हुनाले हामीले अलिअलि चाँडो हुन्छ कि भन्ने आशा थियो। सरकारलाई मेरो अनुरोध त्यही हो कि चाँडोभन्दा चाँडो विपिनलाई यसरी रिहाई गरिदिनुहोस्। अनि मिडिया कर्मीहरूलाई पनि मेरो अनुरोध त्यही छ, जसरी भए पनि चाँडोभन्दा चाँडो छोरालाई त्यतै अनुरोध। 50 दिन लगभग 2 महिना नै भइसक्यो, हामी कसरी बसिरह होला? अनि झन्ु त हाम्रो घरको उज्यालो नै, देशको उज्यालो नै, हामी कसरी बसिरह होला? ऊ बिना उसँग एक दिन पनि नबोलेपछि धेरै गाह्रो हुने हामीलाई। 2 महिना भइसक्यो, हामी कसरी बसिरह होला? अस्ति रेस्क्यु प्रोसेस चलिरहेको कुरा हामीले सुन्यौँ 3 दिन अगाडि नै। अनि हामी यो 3 दिनमा राति नै सुतेनौँ, के थाहा दादालाई राति नै छोड्छन्। नेपालले सार्वजनिक रूपमा विपिनको रिहाईका लागि पहल गरेको देखिए पनि अझैसम्म रिहाई नहुनुमा कूटनीतिक पहलमा कमी हुन सक्ने कतिपय कूटनीतिक मामिलाका जानकारहरूको ठमाइ छ। अहिले युद्धविरामदेखि धेरैको रिहाईमा मुख्य भूमिका खेलेको देश कतार हो। दुवै देशसँग सुमधुर सम्बन्ध भएको कतारलाई नेपालले आफ्नो श्रम सम्बन्धको उपयोग गरेर अझ बढी कूटनीतिक पहल गर्नुपर्नेमा त्यो नपुगेको उनीहरूको बुझाइ छ। यो श्रम सम्बन्ध कतारसित हाम्रो जुन छ त्यो राम्रो छ, तर हाम्रो जुन एउटा श्रम आपूर्ति गर्ने हाम्रो जुन क्षमता हो त्यो हाम्रो सफ्ट पावर हो कि, हाम्रो कूटनीतिक सफ्ट पावर हो कि, त्यो सफ्ट पावरलाई हामीले युज गर्न सकेका छैनौँ। हाम्रो क्षमता हामीले प्रदर्शन गरेर र उनीहरूलाई हामीलाई सिरियसली लिनुपर्छ है भन्ने कुरा चाहिँ अनुभूत गराउने कुरा हो। त्यो हो, त्यो चाहिँ कमी भइरहेको जस्तो मलाई लाग्छ कि अहिले त्यही भइरहेको छ। किनभने अहिले कतारको डिप्लोमेसी हाम्रो महत्त्वपूर्ण अवस्थामा छ अहिले। त्यहाँ कतारले रोल खेल्न सक्छ, हाम्रो एम्बेसीले कतार इजरायलको नीतिगत तहमा हामीले आफ्नो चाहिँ कूटनीतिक एक्सेस पुर्याउने बेला हो यो। त्यो पुर्याएर उहाँहरूलाई हाम्रो चाहिँ प्रायोरिटी यसमा छ, यो उद्धारको विषयमा हाम्रो प्रायोरिटी छ, त्यसमा चाहिँ ध्यान पुगोस् भन्ने बारेमा उनीहरूलाई हामीले स्मरण गराइरह्यौँ भने त्यो सम्भव हुन्छ जस्तो लाग्छ। सरकारले इजरायलस्थित नेपाली दूतावासलाई विपिनको रिहाका लागि पहल गर्न भनेको छ। तर केही दिन अघि दूतावासले जारी गरेको विज्ञप्तिमा विपिनबारे यथार्थ विवरण थाहा पाउने प्रयासमा रहेको भनेर उसले विज्ञप्ति निकालेको थियो। हाल ग्यालेक्सीसँगको सम्पर्कमा आएका दूतावासका अधिकारीहरू पनि विपिनको वास्तविक अवस्था थाहा पाउन नै अधिकतम प्रयास भइरहेको बताउँछन्। उनीहरू जीवित रहेको अवस्थामा विपिन हरसम्भव घर फर्कने दावी गर्छन्। इजरायली सेनाले सार्वजनिक गरेको भिडियोमा
घाइते अवस्थामा लगिएका विभिन्न भनिए पनि उनको अवस्था थाहा पाउन नै दूतावासका अधिकारीहरू दौडधुप गर्नुपर्ने अवस्था छ। यसले देशले यतिका अवधि गरेको भनिएको कूटनीतिक पहलमा त प्रश्न उठेको छ नै, आफ्ना छोरा घर फर्कने आशमा कुरिरहेका परिवारको छटपट्टि झनै बढाएको छ। कञ्चनपुरबाट शीतल भट्टका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। धनुषा र सिराहाको सिमाना भएर बग्ने कमला नदीमा आज भूत मेला लागेको छ। प्रत्येक वर्ष कार्तिक पूर्णिमाका दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्धि प्राप्त हुने तथा घरमा कुल र भूत प्रेतले दुःख नदिने जनविश्वासका साथ भूत मेलामा स्थानीय पुग्ने गर्दछन्। आज बिहानै मेला हेर्न धनुषासहित सिराहा, सप्तरी, महोत्तरी, उदयपुर लगायतका छिमेकी जिल्ला र भारतका कतिपय स्थानबाट धेरै संख्यामा सर्वसाधारण कमला नदीका विभिन्न घाट पुगेका थिए। नदीमा स्नान गर्दा पाप क्षय हुने र आजको दिन भूत बैताल देवी देवताहरूको गुणगान गर्दा त्यसबाट छुटकारा पाउने विश्वास गरिन्छ। नयाँ झाँक्री बन्न चाहनेका लागि पनि आजको दिन उपयुक्त हुने भगवानपट्टिका धामी राजेन्द्र दासले बताएका छन्। धामी झाँक्रीहरूले भूत र घरको कुल देवता खेल्दै आजको दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने परम्परा निकै पुरानो भएको दासको भनाइ छ। यो मेलालाई धामी झाँक्रीको मेला पनि भन्ने गरिन्छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्त जनहरूले कमला नदीको शुद्ध पानी आफ्नो घर लैजाने परम्परा छ। उक्त पानीलाई जमिन छर्केर पूजाका लागि शुद्ध पार्न प्रयोगमा ल्याइने धामी तथा स्थानीय बताउँछन्। इजरायल र प्यालेस्टाइन बीचको अस्थायी युद्ध विरामको समयावधि थप गर्ने तयारी गरिएको छ। युद्ध विरामको समयावधिसँगै रिहाई गर्ने बन्दकको संख्या बढाउने तयारी भइरहेको प्यालेस्टाइनी प्राधिकरणको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कतार, इजिप्ट, अमेरिका र युएले गाजापट्टीमा इजरायल र हमास बीचको अस्थायी युद्ध विरामको समयावधि थप गर्ने तयारी गरिरहेको समाचारमा उल्लेख गरिएको छ। प्यालेस्टिनी प्राधिकरण पिएका विदेश मन्त्री रियाद अल मालिकीले युद्ध विराम बढीमा 3 दिनसम्मका लागि लम्ब्याउन सकिने बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले जारी युद्ध अस्थायी युद्ध विरामको समयावधि सकिएपछि पूर्ण शक्तिका साथ युद्ध पुनः सुरु गर्ने बताएका छन्। यसैबीच हालको युद्ध विराम अवधिको अन्तिम दिन आज थप इजरायली बन्दक र प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने तयारी गरिएको छ र आज रिहा गरिएको छ। गाजाहरूले बन्दक, खाद्यान्न र इन्धन, खाद्यान्न र औषधिको अत्यावश्यक आपूर्तिहरू प्राप्त गर्न युद्धमा अस्थायी युद्ध विराम प्रयोग गर्दै आएका छन्। आइतबार 14 इजरायली बन्दक र 3 विदेशी नागरिकलाई हमासले 39 प्यालेस्टिनी बन्दीहरूको सट्टामा रिहा गरेको थियो। गाजामा हालसम्म 58 बन्दकहरूलाई मुक्त गरिएको छ भने जवाफमा 117 प्यालेस्टिनी बन्दीहरू रिहा गरिएका छन्। पहिलो चरणको अस्थायी युद्ध विराम आज मध्यरातबाट समाप्त हुँदैछ। दोस्रो चरणको अस्थायी युद्ध विरामको विषयमा चर्चा भए पनि अझै आधिकारिक उद्घोष गर्न भने बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गत अक्टोबर 7 हमासले गरेको आक्रमणमा 1200 जनाको मृत्यु भएको थियो भने 240 जनालाई बन्धक बनाएको थियो। त्यसैता इजरायलको प्रतिशोध अभियानमा 1500 भन्दा बढी मानिस मारिएको जनाइएको छ। सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। सोमबार 6 सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै निजी क्षेत्रले सरकारसँग यस्तो माग गरेको हो। निजी क्षेत्रले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा देखिएको मन्दीलाई चलायमान बनाउन उक्त लगानी महत्त्वपूर्ण बन्ने उल्लेख गरेको छ। निजी क्षेत्रका 3 छात्रा सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले वर्तमान अर्थतन्त्रमा आएको समस्या समाधानको लागि सामाजिक सुरक्षा कोषमा जम्मा भएको 45 अर्बभन्दा बढी रकम उत्पादन, रोजगारी र पूर्वाधार परियोजनाहरूमा लगानी गर्न आवश्यक रहेको बताए। निजी 3 अध्यक्षले सरकारले सामाजिक सुरक्षा कोष जस्ता रकम सङ्कलन हुने कोषहरूको सम्पूर्ण रकम उत्पादनमूलक क्षेत्रमा लगानी भए अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने उल्लेख गरे। उनीहरूले सरकारले सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी लगाउन पाउने गरी कार्यविधि परिमार्जन गर्न समेत माग गरेका छन्। पछिल्ला 3 कारोबार दिन लगातार बढेको सेयर बजार आज पनि ओह्रालो लागेको छ। सेयर कारोबार मापन परिसूचक निप्से 11.27 अङ्कले खटेर 1896.94
6-7 बिन्दुमा कायम भएको हो। तीन कारोबार दिनमा 78 अङ्कले बढेको बजारमा आज 11.27 अङ्कको करेक्सन देखिएको हो। तिहारपछि बजार 1850 बिन्दुबाट निरन्तर बढेर 1900 नाग्न सफल भएको थियो, तर आज सामान्य अङ्कको गिरावट आउँदा बजार 1900 बिन्दुले तर झरेको छ। आज 1909 बिन्दुमा खुलेको बजार सुरुवाती समयमा उकालो लाग्दै 1926 बिन्दुसम्म पुगेर ओह्रालो लागेको थियो। नेप्सीमा करेक्सन आउँदा कारोबार समेत खुम्चिएको छ। आज बजारमा 1,69 करोडको कारोबार भएको छ। तिहार अघि दैनिक 1 अर्बभन्दा कमको कारोबार भएको बजारमा अहिले 2 अर्ब नजिक देखिएको छ। आज सामान्य अङ्कले घटेको बजारमा 65 कम्पनीको सेयर मूल्य बढेको छ भने 166 कम्पनीको घटेको छ। 8 कम्पनीको सेयर मूल्य भने स्थिर देखिएको छ। स्पोर्टिङ इलाम द मेसी फुटबल क्लबले नेपाल सुपर लिग एनएसएलमा आफ्नो पहिलो जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा सोमबार झापा फुटबल क्लबलाई 1-0 पराजित गर्दै इलाम विजयी भएको हो। यसअघि पहिलो खेलमा काठमाडौँ रेन्जर्ससँग पराजित इलामले अमाथ एनोडाको गोलमा जित हासिल गरेको हो। झापा भने पहिलो खेलमै पराजित हुन पुग्यो। पहिलो हाफमा बराबरी भएको खेलको दोस्रो हाफमा इलामले लगातार अवसर सृजना गरे। अन्तिम समयमा पेनाल्टीमा चुके पनि इलामले त्यसको 1 मिनटमै गोल गर्दै अग्रता बनायो। झापाले बल पोसेसनमै सङ्घर्ष गर्दा इलामले पहिलो खेलमा हारको पीडा बिर्साउन सफल भयो। भरत खवासको पासमा अमाथको शक्तिशाली प्रहार कुपिकले विफल पारे, तर रिबाउन्डमा फलोअप गर्दै अमाथले बललाई पोस्टको दिशा दिए। इन्जुरी समयको 5 मिनटमा झापाले बराबरी गर्ने अवसर पायो। लक्ष्मण रुसालको पासमा प्रदीप लामाको प्रहार विकेश कुथुले विफल पारे। मङ्गलबार हुने खेल फुटबल क्लब चितवन र काठमाडौँ रेन्जर्स फुटबल क्लब बीच साँझ 5:30 बजे हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। प्रतिनिधि सभाको विभिन्न विषयगत समितिका सभापतिहरूले संसद र मन्त्रीहरू समितिको बैठकप्रति उत्तरदायी नभएको गुनासो गरेका छन्। सभामुख देवराज घिमिरेले सोमबार बोलाएको सबै विषयगत समितिका सभापतिको बैठकमा सदस्यहरूको संख्या अपुग हुँदा मिनी पार्लियामेन्ट भने नै संसदीय समितिको बैठकले निरन्तरता पाउन छाडेको धारणा राखे। सभापतिहरूले सरकारले समितिको निर्देशन अटेर गर्ने क्रम बढेको गुनासो गर्दा सभामुख देवराज घिमिरेले भने सरकारले बजेट नियन्त्रण गरेको गुनासो गरेका छन्। सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापति सहभागी बैठकमा सरकारले बजेट नियन्त्रण गरेको बताएका छन्। उनले बजेट अभावकै कारण संसदले सरकारलाई जिम्मेवार बनाउने बारे अतिरिक्त कार्यक्रम गर्न नसकेको बताए। दात्री निकायको सहयोग पनि घट्दो क्रममा रहेको, सबैको सहयोग स्वीकार गर्न नसक्ने र अर्थमन्त्री स्वयंले विदाको दिन संसद नराख्न आग्रह गरेको हुँदा सरकारले थप कार्यक्रमका लागि बजेट नियन्त्रण गरेको गुनासो सभामुख घिमिरेले गरेका हुन्। अफिस टाइमभन्दा फरक टाइममा चाहिँ संसद नचलाइकन काम चलाउनु पर्छ है भन्ने अर्थ मन्त्रालय र अर्थमन्त्रीको स्पष्ट के भनेदेखि आग्रह छ। अब आग्रह मात्रै होइन, यो त नियन्त्रणै छ, किनभने आग्रह त भाषामा भयो, व्यवहारमा चाहिँ अतिरिक्त केही नदिइसकेपछि त अब त्यो चल्न गाह्रो छ। त्यसैले अब यो र नियमित काम कारवाही हुने ठाउँ र संसदको त प्रकृति अब फरक छ भन्ने कुरा हामीले बताइरहनु पर्ने, बुझाइरहनु पर्ने तहमा तपाईँहरू हुनुहुन्न नि भनेर सरकारसँग, खास गरी अर्थमन्त्रीसँग कुराकानी गर्दा हेर्दै जाउँला नि त भन्ने। तर के भनेदेखि चाहिँदो बजेटको न्यूनतम पनि चाहिँदो बजेटको प्रबन्ध नगरेको परिस्थिति छ। घिमिरेले बजेटको अभावमा सभा प्रभावकारी हुन नसकेको र सरकारले संसदलाई चलायमान र प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरिदिनुपर्ने तर्क गरे। उनले विगतका बैठकमा कर्मचारीहरूलाई अतिरिक्त समयको भत्ता दिन नसकेको भन्दै यसलाई व्यवस्थित नगर्ने हो भने संसद र संसदीय समिति चल्न कठिन रहेको जिकिर गरे। सभामुख घिमिरेले संसदीय समितिहरूमा विषयवस्तु दोहोरिने र कार्यक्षेत्र स्पष्ट नहुने समस्या रहेको भन्दै आवश्यक समिति सभापतिले समन्वय गर्नुपर्ने बताए। उनले कार्यक्षेत्र र विषयवस्तुमा समस्या भए छलफल गरी समाधान गर्ने बारे सोच्न समिति सभापतिहरूलाई निर्देशन दिए भने समितिका बैठकमा अनुपस्थित हुने सांसदहरू जिम्मेवार बन्नुपर्ने बताए। दुई चारवटा समितिका बैठक सिद्ध्याउने फेरि फर्केर जाने यस्तो स्थिति भयो भने यो बाटोको खर्च वर्चको प्रबन्ध कसले गर्ने भन्ने जस्ता अलिकति जे समस्याहरू देखा परेका छन् यी समस्या चाहिँ अलिक आफ्नो जिम्मेदारी दायित्वप्रति अलिक गम्भीर नभएका कुराहरू हुन्।
कतिपय सभापतिहरूले दोहोरो अधिकार माग्दा समितिका सभापतिबीच तिक्तता निम्तिएको र त्यसलाई आपसी सहमतिबाट हल गरिने बारे छलफल भएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले जानकारी दिए। सोमबार प्रतिनिधि सभाका 10 समिति सभापतिहरूले सांसद संख्या अपुग भएकै कारण समितिका बैठकहरू नियमित हुन नसकेको गुनासो गरेका छन्। त्यस्तै समितिमा मन्त्रीहरू आउन अनिच्छा प्रकट गर्ने र दिएका निर्देशन समेत सरकारले कार्यान्वयन गर्न छाडेको भन्दै सांसदप्रति सरकार अनुदार भएको तर्क गरेका छन्। बैठक समापन गर्दै सभामुख घिमिरेले समितिमा प्राप्त विधेयकलाई टुङ्गेमा पुर्याउन र समितिका बैठकमा कोरम पुर्याउने बारे दलका शीर्ष नेता र सचेतकहरूसँग कुरा गर्ने बताएका छन्। मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या आउन थालेको छ। करिब 12 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक रूपले व्यवस्थित गर्ने सरकारी प्रयासले पूर्णता पाउन नसकेको हो। स्थानीयहरूले बन्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आए पनि सरकारी तयारीले पूर्णता पाएको देखिँदैन। नुवाकोटको ओखर पौवा र बन्चरे डाँडा ल्यान्डफिल साइड क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयले बताएका छन्। काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा बन्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्था नभएको स्थानीयको गुनासो छ। फोहोर व्यवस्थापनको जिम्मेवारी लिएका सम्बन्धित निकाय र सरकार फोहोर व्यवस्थापनप्रति संवेदनशील नहुँदा नागरिकहरूले थकथलो छोड्नुपर्ने अवस्थाको सिर्जना भएको छ। सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारिताका साथ पालना नगर्दा नागरिकले रात दिन चैनको सास फेर्न पाएका छैनन्। श्वास प्रश्वास सास फेर्ने समस्या छ। खेतीपातीमा गयो तपाईँको काम गर्नै गाह्रो छ। गन्धले घरमा बाधा बसेर बाधा नै गाह्रो छ। सबै यो विकराल छ कि यसको रूपै। स्थानीयका हरेक घरमा बिरामी छन्। क्यान्सर जस्तो जटिल प्रकृतिको रोगका धेरै सर्वसाधारण शिकार बनिसक्दा पनि सरकारले गम्भीर भएर नागरिकका समस्या नसुनेको उनीहरूको बुझाइ छ। मानव जीवनसँगै पशु चौपायाको स्वास्थ्यमा परेको गम्भीर प्रभावले कृषि क्षेत्रको पर्यावरणीय चक्र नै बिथोलिएको स्थानीयको भनाइ छ। लगभग 18 वर्षलाई मध्यनजर गर्दै हेर्ने हो भने यहाँका मान्छेहरू चाहिँ अब जुन मौसम अनुसार चाहिँ अब रुवाखोकीहरू हुन्छ नि, अलिक बढी हुने, ज्वरो आउने होइन, त्यस्तो क्यान्सरहरू, अनि जस्तै अब चैत वैशाखहरूमा चाहिँ त्यस्तो पृष्ठभूमिहरूमा चाहिँ चैत वैशाख महिनाहरूमा चाहिँ बढी दुर्गन्ध फैलिएको कारणले गर्दा चाहिँ जुन झाडा पखाडा लाग्ने समस्या पनि अगाडि भएकै हो र आगामी दिनहरूमा पनि त्यसले अलिक विकराल स्थिति ल्याउँछ भन्ने चाहिँ मेरो ठम्बाइ छ। फोहोरको गन्धका कारण घरभित्र बसेर खाना खान सक्ने अवस्था नभएको स्थानीयको भनाइ छ। प्राविधिक टोलीले वातावरण प्रभाव मूल्याङ्कन गर्दा फोहोरबाट निस्कने मिथेन ग्यासको असरले यस क्षेत्रका नागरिकलाई बस्नै नमिल्ने भनिसकेको छ। तर सरकारले उचित पुनर्वासको व्यवस्था अहिलेसम्म गर्न नसक्दा नागरिकको स्वास्थ्यमा सरकारले गम्भीर खेलबाड गरेको स्थानीयको बुझाइ छ। सरकारले यस क्षेत्रका नागरिकलाई उचित क्षतिपूर्तिका लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासमा सहयोग गर्ने सम्झौता गरे पनि सम्झौता बमोजिमका सबै शर्तहरू पालना गरेको छैन। एक घर एक रोजगार दिने भनेर हामीलाई पहिले फुसल्याएर ल्याएर फोहोर फाल्यो। अहिलेसम्म हामीलाई यहाँ वर्षको 3 किलोमिटर बाटो बिच गर्ने भन्यो। हरि हरिप्रसाद रिमाल भन्ने सरसचिव थियो स्थानीयमा, उहीँ जाँदाखेरि तपाईँहरूलाई फोहोर जहाँ फोहोर त्यहीँ मोर भनेर हामीलाई फसुङ फुसुङ पारेर लिएर आएर फोहोर खसाल्यो। अहिलेसम्म काहीँ के पनि गरेन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन वैज्ञानिक हुन नसक्दा समय समयमा फोहोर व्यवस्थापनमा समस्या आउने गरेको छ। वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्ष मौन छन्। सिस्डोल बन्चरे डाँडा व्यवस्थापन सरकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो नदिएको बताउँछन्। अन्तबाट पनि सिकेर यहीँ मान्छेहरू चाहिँ ट्रेनिङको लागि भनेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर धेरै देशहरू गएका छन् यहाँको राज्यका पक्षहरू। त्यस भन्दाखेरि त्यहाँबाट हेरेर आउँछन् र यहाँ चाहिँ आफैमा मात्र सीमित गर्छन्। त्यहाँ चाहिँ जनताको अगाडिपट्टि फोहोर र मान्छे सँगै राखिदिया छ, त्यसलाई चाहिँ छुट्याउन र त्यसको वैज्ञानिक व्यवस्थापन गर्न भनेर चासो देखाउँदैनन्। वैज्ञानिक फोहोर व्यवस्थापन गर्न नेपालमा ठुलो समस्या र चुनौती रहेको पूर्वाधार विज्ञ आशिष गजुरेलको भनाइ छ। उनले सार्वजनिक निजी साझेदारी मार्फत वैज्ञानिक रूपमा फोहोरको व्यवस्थापन गर्ने भनेर राज्य अगाडि बढेको भन्दै प्रारम्भिक रूपमा हस्तान्तरण समेत भएको जानकारी दिए। लगानी बोर्डमा 2013 यो परियोजना आयो र लगानी बोर्डले पनि अब यो विषयमा चाहिँ सम्बन्धित सरकारवाला सहित चाहिँ एउटा वार्ता समिति बनाएर यसको चाहिँ वार्ता समितिको चाहिँ संयोजक चाहिँ त्यहाँका सिइओ हुनुहुन्थ्यो र सम्बन्धित निकायका सबै पदाधिकारी हुनुहुन्थ्यो। त्यसले नेगोसिएसन गरेर यो जुन काठमाडौँको जुन नेपोस्ट छ त्योसँग त प्रारम्भिक
प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट पिडिए पनि हस्ताक्षर भइसकेको हो। कानून तह एक नगर को फोहोर तैंभित्र व्यवस्थापन गर्नुपर्ने प्रावधान छ, तर काठमाडौँ उपत्यकाले आफू सहित 17 पालिकाको फोहोर नुवाकोटको सिस्डोल क्षेत्रमा थुपारेको 17 वर्ष भइसक्यो। सिस्डोलमा फोहोर थुपार्ने ठाउँ नभएपछि नजिकैको बन्सरे डाँडामा वैज्ञानिक फोहोर व्यवस्थापन गर्ने भन्ने पनि त्यो अझै अधुरो छ, जसको मार नजिकका स्थानीयले वर्षौँदेखि भोगिरहेका छन्। दुर्घटनाको ग्राफ बढेपछि काठमाडौँको बबर महलमा नयाँ ट्राफिक अभ्यासको थालनी गरिएको छ। काठमाडौँ जिल्ला अदालत अगाडिको सडकमा अदालतकै कर्मचारीहरू पनि दुर्घटनाको शिकार बनेपछि यो विकल्प खोजिएको हो। यो प्रयोगले दुर्घटना घटाउने मात्र नभई काठमाडौँमा बढी यात्रुहरूको आवत जावत हुने स्थानमा यो लाइट जडान गर्न परीक्षण पनि हुने विश्वास गरिएको छ। काठमाडौँको बबरमहलमा जेब्रा क्रसिङमा बाटो काट्न आधुनिक शैली सुरु गरिएको छ। बटुवाले आफै बटन थिचेर रातो बत्ती बाल्ने अनि बाटो काट्ने सिस्टम सोमबारदेखि सञ्चालनमा ल्याइएको हो। काठमाडौँ महानगरपालिकाले जेब्रा क्रसको छेउमा रहेको पोलमा बटन राखेर पोलिकन क्रसिङ लाइट सञ्चालन गरेको छ। यो लाइट थिच्दा सवारी साधन आइरहेको साइडमा रातो र जेब्रा क्रसपट्टि हरियो बत्ती बल्छ। एक पटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र उक्त समय सकिए 2 मिनटसम्म पुनः बटन थिच्दा बत्ती नबल्ने सिस्टम सेट गरिएको छ। रातो बत्ती बलेपछि सवारी साधन रोकिन्छन् र यात्रुले बाटो काट्न सक्छन्। तर हामीले भन्न खोजेको चाहिँ हामीले पुल नै थियो होइन, पुल भएको भए चाहिँ अलिकति अब अरूको इसारा होइन आफै चाहिँ आफ्नै सहारामा जान सकिन्थ्यो। अब पुलको व्यवस्था गरिदिएको भए चाहिँ धेरै 100% नै राम्रो हुन्थ्यो। तर अब केही नहुनुभन्दा यो चाहिँ कानो मामा पनि निको भन्छ नि, काम चलाउ चाहिँ हुन्छ, यसले अलिकति सुरक्षित पनि हुन्छ। पैदल यात्रीलाई हिँड्न क्रस गर्नको लागि पनि टाइम मेन्टेन गरेको छ नि त हो। यस्तै यहाँ चाहिँ अहिले बटन राख्ने बटन सिस्टमको हो नि त यो है, यसले चाहिँ यसले गर्दा चाहिँ रोड क्रस गर्नको लागि सजिलो, कुरिराख्नु परेन, गाडी आउने जाने धेरै भइरहेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो धेरै राम्रो सिस्टम लाग्यो मलाई। यो चाहिँ अझै अरू अरू ठाउँमा पनि राख्नुपर्ने जस्तो लाग्यो। ठिक छ, यो राम्रो छ बाटामा, किनभने अब मान्छे आवाजात गर्नको लागि सजिलो भयो, टाइम भएर हिँड्दाखेरि कन्फर्म भएर हिँड्न पायो मान्छे, नभएदेखि यहाँ उताका गाडी र यताका गाडी हेरेर हिँड्नु कुद्नु पर्थ्यो, कहिले काहीँ घटना हुन सक्थ्यो, तर यसबाट धेरै राम्रो भएर चाहिँ यो गरेको कामलाई मलाई चाहिँ राम्रो लागिरहेको छ। काठमाडौँ महानगरले बबरमहल बाहेकका 35 स्थानमा यस प्रकारका लाइट जडानको तयारी गरेको छ। जहाँ जहाँ बाटो काट्ने यात्रुहरूको भिडभाड हुन्छ त्यहाँ यो लाइट जडान गर्ने र बबरमहल पछि 35 वटा स्कुल क्षेत्रमा यो लाइट जडान गर्ने महानगरको तयारी छ। तर दीर्घकालीन रूपले यो हाइवेमा चाहिँ नि यो अर्थपूर्ण रहँदैन, त्यस कारण अहिले काठमाडौँ जिल्ला बार र चाहिँ हामी स्थानीय एउटा कार्यालय लगायतको हामी जनप्रतिनिधि बसेर एउटा रोडम्यापको सहित आगामी वर्षमा चाहिँ यसलाई अन्डर पासवे बाटोको जुन रूपमा जेब्रा क्रसिङ राख्न सक्ने सम्भावना रहेको कारणले दीर्घकालीन रूपले यो हाइवेलाई चाहिँ केन्द्रित गरेर यतातिर जाँदा उपयुक्त हुन्छ भनेर यो सुझावलाई लिएर हामी सम्बन्धित मन्त्रालयतिर विभागतिर जाने सोचमा छौँ। ट्राफिक प्रहरीले सकेसम्म 8-10 जना यात्रु जम्मा भइसकेपछि मात्र लाइट थिचेर सडक पार गर्न अनुरोध गरेको छ। बबरमहल क्षेत्रमा बाटो काट्ने पैदल यात्रुको संख्या अत्याधिक हुने र दुर्घटनाको जोखिम बढेकाले सुरुमा यो क्षेत्र रोजिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले यसले सहज रूपमा चाहिँ जुन तोकेको समय छ अहिले 30 सेकेन्ड राखेको छ, त्यो 30 सेकेन्डलाई सायद बढाउनु पर्ने होला। त्यो थिचेपछि 5 सेकेन्ड चाहिँ पुग्नुपर्छ, त्यो पुगेपछि हरियो बत्ती बल्छ पैदल यात्रीको लागि। त्यसपछि सहज रूपमा चाहिँ 30 सेकेन्ड या 35 सेकेन्डभित्र चाहिँ क्रस गरिसक्यो, तोकेको समयभित्र क्रस गरिसक्ने हो। यो चाहिँ एकदम उपयुक्त छ र यसलाई चाहिँ अब प्रयोग गर्न नजानेको अवस्था चाहिँ दुर्घटना झन् हुने हुन्छ। यसलाई प्रयोग गर्न चाहिँ त्यसको त्यसले दिएको सूचनाहरू जुन देखाउँछ डिस्प्ले हुन्छ, त्यो डिस्प्ले देखेको सूचनालाई चाहिँ ख्याल गरेर बाटो काट्नुपर्छ। एकदम राम्रो प्रविधि हो। यस्ता खाले लाइटहरू यसअघि पनि कालीमाटी चोक, सुन्धारा, भ्रिकुटी मण्डप, सर्वोच्च अदालत र त्रिचन्द्र क्याम्पस अगाडि जडान गरिएको थियो, तर मर्मत सम्भार नहुँदा त्यसले निरन्तरता पाउन सकेन। हाल काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा अटोमेटिक ट्राफिक लाइट जडान्छन्। बबरमहल स्थित जिल्ला अदालत अगाडिको सडकमा राखिएको यो लाइटको लागत 10 लाख रुपियाँ रहेको महानगरले जनाएको छ। क्यामेरामा रेके सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
गणतन्त्रमाथिको बहसलाई अस्वीकार गरेको कांग्रेस हिन्दू धर्मको पक्षमा भने लसिलो बन्दै धर्मनिरपेक्षतामाथिको बहसमा छलफल गर्न पार्टी तयार रहेको सभापति देउवाको भनाए। हमासले बन्धक बनाएको भनेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल जारी। विपिन आउने आशमा बसेका परिवारजन फोन हेरेर दिन बिताउँदै। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सृजना गर्ने प्रयास सफल नहुने प्रधानमन्त्री दाहालको दावी। इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने हुनाले पछाडि फर्कनै नसक्ने जिकिर। इजरायल र प्यालेस्टाइन बीचको अस्थायी युद्ध विरामको समयावधि थप गर्ने तयारी। पश्चिमा मुलुकको मध्यस्थतामा 3 दिन युद्ध विराम लम्बिने सम्भावना। थप बन्धक रिहा हुने। र नेपाल सुपर लिगमा स्पोर्टिङ इलाम द मेसी फुटबल क्लबको पहिलो जित। रोमाञ्चक खेलमा झापा 1-0 गोलले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर live.